हो गाडीलाई छिकाएन हामीले रेनकोट कस्तो खालको रेनकोट हो त नि यो दिस इज कल्ड मान्छे ढाक्ने रेनकोट वाउ ओ यो ओए ओए 5 जनाले भाइको भ्यू चाहिँ 24.5 रहेछ अब 25.5 सब्स्क्राइबर कति रे सब्स्क्राइबर 47.5 गाह्रो छ गाह्रो बाटो गाह्रो छ बिस्तारी बिस्तारी हेलो एन्ड नमस्ते सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा हैन ल गए अपिला होल्डर्स न्यू डे न्यू ब्लग गाइजहरू है हाम्रो भाइहरू चाहिँ अब भोलि जाने रे घर चितवन भोलि जाने रे गाइजहरू अनि अब आज यसो अन्तिम दिन कता लैदिउँ त नि भाइहरूलाई यस्तो बुढानी कण्ठतिर डाँडा गाउँतिर यसो लैदिउँ राइडमा गाँस पनि हुन्छ माथि डाँडातिर चिलमा बस्नुहुन्छ है त्यो भएर आज हामी डाँडा गाउँ जानु लाग्यो गाइजहरू यसो भ्लगै बनाइदिनु त होइन यस्तै बेलामा बनाउनु त भ्लग अब अरू बेलामा कलेज जाने के बनाउने घुम्न जाने बेलामा यस्तो साथीभाइ दाजुभाइ भेट भएको बेलामा बनाउनु त भ्लग भने त्यो भएर भ्लग बनाउँदैछु म हामी सायद सामुखुसी भएर निस्केर अनि हाइवे जान्छौँ तिमीहरू भोलि जाने हो नजानु तिमीहरू यार एलइडी जाने भनेको पनि त्यस्तै भयो है आज जाने हो जाउँ मिल्यो भने जाऊँ ल के छ र आफ्नो त हो नि एलइडी चाहिँ होइन फेरि आफ्नो केटाहरू चाहिँ आफ्नो हुन् एलइडी चाहिँ आफ्नो होइन साथीहरू जाम एम्बुलेन्स जाम अगाडि जाम खाली त खाली रहेछ त्यो पनि एम्बुलेन्स होइन एम्बुलेन्स हो केटाहरूले मलाई नापे यार चाहिँ कहाँ हो अलिक बत्तिने बाइक भयो नि मैले के भन्थेँ होला डिक्सिक भएको भने बुलेट जति पढाएर स्पिड जानु डाँडा गाउँ बुढानी कण्ठतिर चाहिँ त्यो सर्ट राइडको लागि चाहिँ बेस्ट छ कि ठाउँ चाहिँ हजुरहरू कहिले कहिले यस्तो रिफ्रेसमेन्टको लागि यस्तो नजिकै कहीँ जान चाहनुहुन्छ भने चाहिँ डाँडा गाउँतिर बुढानी कण्ठ भनेको चाहिँ बाटो पनि ओप्री छ सर र जान सर र आउन होइन घुमेर डाँडा गाउँ हरियो जङ्गल वन जङ्गल कस्तो आनन्द आउँछ पिसवाला भाइ आउँछ अस्ति नगरकोटमा आएको जस्तो क्या गाईहरू आनन्द आउँछ आनन्द क्रस आएको छु क्या बाबु भिआर होइन कति भिआर भनेको हौ तैँले अहिले पानी पर्दा जस्तो भयो हेर्न है दिने आफूले अझै आएर भयो क्या किन हो त्यसरी हालिदिने डरै नलाग्ने किन हो त्यस्तो आउनु भयो दाइ विली दाइ विली एउटा जाओस् गयो ए दाइ विली हान्ने हेर्नु विली हान्ने हेर्नु एउटा विली सबल विली हान्न विली हान्न कस्तो नआउने हो त मैले पुगेर हानिदिन्छु है हामी पारी जाने भनेको पारी यस्तो पानी परिरहेको गाइजहरू ला दोस्तै हुने भयो रेनकोट लाउनु पऱ्यो रेनकोट सरी चलाकै हो मैले चलाकै हो एकदम यत्रो ठुलो चाल
रेनकोट नि लाग्यो गाइजहरू रेनकोट नि मजाले घेरायो है बाबुले यहाँ हाम्रो बाबुले बाइक छोड्ने कभर झम्म ओढ्याछ अगाडि केटाहरू के गरेर थाहा होइन कति बजी दाइ जाम गइदियो बिस्तारै गइदियो यो हो नि त रमाइलो अब आउँछ रमाइलो ए चप्पल हजुरले चप्पल ठुलो काम गर्नु भने आज थपाएँ डेन्जर पानी पऱ्यो डेन्जर अब त रेनकोटमा छु ढुक्क हो बाबुको ड्रेसहरू सही लाग्यो मलाई बाबु यता देखाउँदा रेनकोट कस्तो खालको रेनकोट हो त नि यो दिस इज कल्ड मान्छे ढाक्ने रेनकोट वाउ इम्प्रेसिभ जाम्नोमा पानी बिता चिल्नु जाने चिल ढुक्क नाच्दिनु है मसी पछाडि है दाइ जल्दी गर भाइ जल्दी गर नाच्दिने अगाडि म छु किन त्यस्तो ल हाम्रो यात्रा फेरि यहाँबाट निरन्तर छ है गाइजहरू पुरानो कन्टबाट हामी लाग्यो फाइनल्ली सुन्दै लाइसेन्स ब्यागमा छ हल्ला गरे बाइक चाहिँ गर होला यो कराउने बाइकै हो होला दुईटा सँगै आएछ त अनि यस्तो एकजनाले गर्दैन सबै एउटा टिम हो हजुर एकजनाले गर्दैन चाहिन्छ बिलु नम्बर बाइकको नम्बर हेर्न नम्बर बाइक नम्बर लाइसेन्स नम्बर ल बाबुहरू डाँडा गाउँ आइपुग्यो है चितवन बाबुका बाबुहरू कहाँ राख्ने हो बाइक स्कुटर दाइ तल राख्ने थियो त किन कारण आऊ जाऊँ तलै जाऊँ के हिँड्ने त नि त्यति पनि आऊ बाबु बिस्तारै चलाऊ है बाबु बिस्तारै छुन्छ बाबु छोयो ला यसरी हालौँ यसरी भयो लास्ट टाइम आएको यहाँ होइन योभन्दा पहिला जमानामा बाबु मैले भनेको यो सिस्टमै हटाइदिउँ यो भनेको कसरी जमाना रे त्यो साइलेन्टवाला के त्यो मेरो बाइकको पाँचवटा चेन चाहिँ हामी मिल्छ अस्ति मेरो साथीले नपत्ताएको त त्यो तेरो बाइकमा पासवर्ड हाल्नु जाने हाम्रो त राइडको सागर छ नि भर्खर के त्यो दाइले नै हालिरहेको थियो एकचोटि होइन अनि मलाई नै कस्तो बब्बा लाग्यो कि तर केही रुचेनस् क्या म हेर्नु पुरै रुचाएको छु रेनकोट लगाएको पुरै रुचिदिएर यार चप्पल चाहिँ लाएर नआउनु हुने हो तर ठिकै भयो पानी पऱ्यो ओहो झन् अहिले पानी पऱ्यो मिठो देखेको त भ्यू है क्लियर भयो ठ्याक्कै आएको होइन आउने बित्तिकै भ्यू हेरेको त आहा अहिलेसम्म यस्तो दामी भ्यू देखेको थिएन क्या यहाँबाट त्यो है भर्खर पानी पऱ्यो भने र बब्बाल क्लियर छ है गाइजहरू हजुरहरूसँग त पुरै क्लियर छ म चाहिँ जुम गरेर एउटा यस्तो क्लिप खिच्छु है कस्तो आउँछ पानी खाऊँ न त यार पानी खाने भाइ उयो कस्तो पानी हैजा ल फैले खाने फेरि काठमाडौँमा त
सफा होला नि है उतातिर हो काठमाडौँमा हामी त नुवाकोटमा हो के छ अनि हामी मामा भान्दा नजिक खानु पर्यो भने फुल्ली दिन्छ एकचोट किन हो त्यसो स्वार्थी तपाईँ त स्वार्थी निस्नु भयो मामा यार तिमीले स्वार्थी छौ आज आएर माइजूहरूलाई फलो गर्ने च्याट हान्ने हजुर के भन्नु मामा हामी चाहिँ अब निस्किनु लाग्यो है गाइजहरू खाजा खाएको थियौँ खाजा खाइयो यसो हल्का भ्यू हेर्दै खाजा खाइयो रमाइलो भयो हाम्रो मिलन दाईसँग नभेट भएको धेरै भएको थियो कस्तो भयो दाई एकदम रमाइलो भयो भनौँ नै अब भाइहरूसँग हिँड्दाखेरि रमाइलै हुन्छ नि त्यही दाजुभाइ भेटेपछि चाहिँ रमाइलो नै हो दाइ रमाइलोको अनुभूति गरियो त्यही अलिअलि यसो डाँडाकाँडा दिलाएर रमाइलो गरियो डाँडा गाउँमा चाहिँ एकदम गाइजहरू हजुरहरू नै आउनु होला एकदम मस्ट रेकमेन्डेड ठाउँ हो है सो भ्यालीबाट नजिकै बुढानी कण्ठबाट माथि आउने हो हजुरहरू नै आउनु सक्नुहुन्छ कतिजनाले हेरे दाइ 24.5 जनाले हेरे भाइको भ्यू चाहिँ 24.5 रहेछ अब 25.5 सब्सक्राइबर कति रे दाइ सब्सक्राइबर 47.5 दाइहरू चाहिँ हँसाउनुहुन्छ अब टोटल हेरि त 10 जना चाहिँ हेरेकै मान्छे पनि हजुरबाबु तपाईँ चाहिँ टिभी हेर्ने भाइ यो गोप्रो चाहिँ आमालाई कपाल गरिमालाई दिए हुन्छ दिने हो त्यही काम पाइन्छ ऐनाको काम त गर्छ गोप्रोले जाम जाम क्रसएक्स मिस्टर क्रसएक्स जाम अब पाट हेर न भाइ के भयो अब पञ्चेटी भएर छ अनि कहाँ बाटो बसेर हुन्छ त मामा अनि हामी बाटोमा बसी हाल्नु त नि हो गाडीलाई ठिकै छैन हामीले ए हस् अब जान्छौँ हामी त्यो होइन केटा त्यसरी बाटो नराख्ने अच्छा कति बजी आएर दाइ रात पऱ्यो जस्तो भयो त यहाँ 7 बजी आइसक्यो आम्मा त्यो हो त भन्छु हुन त हिँड्नै 5:30 बजी हिँडेको अनि तर यो ठाउँ त राम्रै हो त है यतिकोमा नजिकै है सस्तो ट्याक्क बाटो पनि राम्रो छ अनि ट्याक्क आयो साथीभाइ दाजुभाइ खाजा खायो त्यस राम्रो हो कि ठाउँ चाहिँ बाटो चाहिँ दामी हो त है अति बवालको सानो छ तर दामी मजा आउने के नि हो किन उज्यालो भयो जस्तो भयो यहाँ त जङ्गलले गर्दा अँध्यारो भयो कि दाइ हामी चाहिँ आउने बेलामा गाइजहरू हाइवे आएको है बुढानी कण्ठ हुँदै अहिले फर्किने बेलामा चाहिँ पछाडिपट्टि टोखा झोर निस्किने साइडबाट हामी फर्किँदैछौँ यताबाट चाहिँ जस नजिक पर्छ पुरै घुम्नु भन्दा किन घुम्ने होइन त्यही कारणमा यो बाटो गएपछि ठ्याक्कै झोर निस्किन्छ त्यही भएर हामी यो बाटो आएको तपाईँ खान्छ नि त यो बाटो हिँड्दो रहेछ नि त्यहाँ त बाटो त जान्छ हो हे यति हो के यति हो के कता आराम बिचबाट आउँदै गर्दै गाह्रो छ गाह्रो बाटो गाह्रो छ बिस्तारी बिस्तारी चिल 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 के छ र आफ्नै त हो नि के छ र यसो गरे कसो लाग्यो के रे
पोखा आइपुग्यौँ है गाइजहरू उताबाट घुमेर जानुभन्दा यो बाटो आत्तै नजिक पर्छ म एकपल्ट मलाई एउटा साथीले लिइरहेको थियो कि बाटो अनि बिहान मैले खास गरी म बिर्सेर नै हो अहिले चाहिँ अनि मैले सम्झाएँ यता नजिक पर्छ भनेर आधाको नजिक हो यो बाटो चाहिँ हाम्रो लागि किन हामी त ग्रान्डी साइडमा बस्ने मान्छेले त त्यस्तो घुमेर पुरै बुढानीसम्म जानुपर्ने जरुरत छैन कि यो बाटो एकदम नजिक पर्छ है बाबु यो ठाउँमा चाहिँ भूत खेल भन्छ भूत खेल हजुर भूत हेर्नु जाने पछाडि छ अहिले मैले त्यो होला त्यो पछाडि छ त भूत यत्रो भूत भूत भन्दा के कमी छ नि त होइन के होइन गोप्यबाट हेर्छस् ल हेर ल फाइनली गाइजहरू हामी लौ कोठामा नि पुग्न लाग्यौँ है आजको भ्लग नि यस्तै भयो जस अहिले केटाहरू चितवनबाट आएपछि 3टा भ्लग बनाएँ आजको यो दिनसम्म मैले त्यो एउटा भिडियो नि हालेन हाल्न त एडिट गर्न बाँकी छ है बिस्तारै 1 घन्टा हाल्छु